दामी फुलेछ त यी आम्बो के मजाको हाम्रो रोपेकै छुइनँ अब फुल अब रोप्नु पर्छ यहाँ फुल फुल रोपेर फुलाउने चाहिँ यहाँ छ गुड मर्निङ भन्दै न यहाँ हाम्रो बहिनी हो नन्दा उतापट्टि नन्दा यतापट्टि नन्दा म चाहिँ बिचमा च्याप्टेर बसेको छु बहिनीको घर चाहिँ यो हो माथि किचन माथि किचन छ तल मुनि चाहिँ रुमहरू यहाँबाट पुरा घुमाइदिनु पर्यो किचन चाहिँ यहाँ छ एकदम के अरे के फिल्मको पो हिरो खान गजिनी देखो 2000 जमाना गया याहू यार हाई भन्दैन हाई म चाहिँ भन न ए भन भन भाइ हो ए भन भन भाइ हो ए राम्ररी भन ल कस्तो दामी हाँस तर हाम्रो भाइ है ए लु सक्नै पर्यो ए सक्नै पर्यो आज चाहिँ मेरो घाँस चाहिँ निर भाइ अलि छिटो छिटो हाँस ल निर भाइ निर भाइ अलि छिटो छिटो हाँस ल नभए सक्छ अहिले मच्छर आउँछ भनेर मैले धुवा लगाइदिएको बिचारा माइला गले नि चिया र सेलरोटी दुईजना बुढा बुढी र स्वर खसी पारेछ कि यहाँ घाँस दिएको छु अर्को साल दसैँमा चाहिँ मलाई पचाउने के पालेछ अरे अनि कसको फोन हो फोन आयो भाइ बहिनीले चाहिँ हर साल मलाई पचाउने पकाएर दिन्छ हो अन्त हजुरहरू पनि खानुहुन्छ भने मलाई यहाँनिर कमेन्ट गरिदिनु अर्को साल चाहिँ एकदम पचाउने र चिउरा चट्टासँग छालमा राखेर चाहिँ दिन्छु हो औ नि अनि त के भएको नपाउनेले पायो बकरैसँग खायो भने जस्तो भयो त अन्त डल्लै सोरपटल ओ भाइ बहिनीले त पार्टनर लिएर आएछ घाँस सोर्नुको लागि तिमी चाहिँ किन एक्लै आएको सञ्जीवको बिहामा पनि त भइरहेको चाहियो किन ए जनवरीमा होइन हौ अनि त त्यही त बिहा त भइसक्यो है भाइ हाम्रो भाइ हाम्रो भाइलाई थाहा छ है बिहा कतिपल्ट हुन्छ भनेर होइन यहाँ चाहिँ दुईजना नाच्दैछ यहाँ के क युट्युब हौ भिडियो गरिराखिदिएको आसाममा देखाउनु ल हाम्रो यहाँ चाहिँ यस्तो बारी छ भने यहाँ चाहिँ यहाँ नछिमालिकन राखेकोले चाहिँ धेरै देखेको छ हो यसलाई कम्ती गर भाइ तान्द लैजाउ न घिसिसी घिसिसी ओ भाइको तराजु ल्याऊ न ग्रिलको भाइ पल्ला ल्याऊ बराबर भाग गर्नु आलु रोप्ने अरे भयो किन झार्नु अब एकैचोटि पर्सि म आउँदा चाहिँ चिल्ले चिल्लै पारेर नराख्नु मेरो बारीलाई बहिनीहरू पुरा झगडा पर्दैछ हो घाँसको लागि अहिले चाहिँ हतार हतार अघि दुई भारी त घर पुऱ्याइसक्यो अनि देवलाल भाइ अघि पुऱ्याउनु पर्दैन माइलाले काट्दा काट्दै त्यही त हो बिचमा मासु मासु रेडी गर्नु पर्यो त्यही त पचाउने चाहिँ मलाई नि फेरि घाँसको बदली भाउजूले रात खाने पचाउने सबै खान्छ हामी लैजाउँ उता फेरि है
जो जो त यहाँ त भाइ हो, एकजना भाइ छ, देवरहरू छ। के भन्यो निरे भाइले, मैले सुनिनँ त हाँसेको। ग्रिल दाजु, ऊ चाहिँ रहेछ भने यहाँ भाइको चाहिँ ग्रिल दोकान छ, ग्रिल बनाउनु सक्नुहुन्छ तपाईँहरू आएर हो। एकदम सस्तो मस्त, एकदम बजारमा जो सस्तो आउँछ त्यही दिन्छ। अनि यहाँ भाइले चाहिँ खसी सस्तोमा बेच्छ हो। अनि यहाँ हेर्नु न, मुस्कुराट क्या दामी छ हाम्रो देवरको फेरि हो। मासु किन खोइ पेक चाहिँ, अनि को गएको छ तुलसी कामा जानुभएको छ, अनि ल्याउनु हुँदैछ। भाइ तिमीले के भन्यौ? मेरो लजाको अहिले म सन्दीपलाई के भन्नु छ भनिदेऊ। जनवरीमा है चट्टा कोट पेन्ट सिलाउँदैनौ? हो ल, के झाडु झाडु पुग्दैन मैले त कहाँ। अनि तिमी चाहिँ किन पुग्यो त, तिमी किन लभ गर्छौ? यता एकजना, दुईजना, तिनजना, चारजना, पाँचजना, एकजना चाहिँ भाइ है। तर यता चाहिँ मेरो देवर, यता चाहिँ यता यो निलो भेष लाउने चाहिँ देवर। अनि देवर भाइ एउटै त हो नि, अन्त देवर भने भाइ भनेपछि त भाइ भयो नि, भाइ टिका लगाइदिनु पर्यो नि त। नभाइ भाइ भने दाजु भने चाहिँ ए दाजु जुम्ला, आज सन्डे पनि हो, फुर्सद छ कि छैन? फुर्सदै फुर्सद, कहाँ जाने रे? अब हजुरले जहाँ भन्नुहुन्छ। म त कहाँ भन्नु, मेरो त घर यहीँ छ, घरमै घरमै खाउँला भन्नुला भनौँला नि त। अनि त्यही त, खानै ठुलो छ, घुम्ने भित्रैबाट खुसी हुनुहुन्छ हेर्नु आएको, हामी आउँछ भनेर भाउजू एकदम चाडाकचिडी नुहाइ धुवाइ गरेर हो बसिरहेको छ। भाइको घाँस है, एउटा यो एक भाग यहाँ छ, यहाँ एक भाग छ, यो निरे भाइको होइन, ए बुवाको, यो चाहिँ बुवाको यो। अन्त यहाँ बहिनीले स्वर पटर गर्दैछ, बिचरा कम्ती पाएछ बहिनीले चाहिँ। अन्त यो दाउरो चाहिँ भाइले अस्ति काट्दिएको, तर थन्काइदिएको छैन, यो भाइले पुरा रड्डी गरिरहेछ। अनि यहाँ त एन्टी नै भएन त, अनि दुईजनाले ढाँटेको छ, रुपेश काका पनि भाइले पनि। हाई आई लभ यु भाउजू भन्दै न। यो दाउरो पर्सि म आउँदाखेरि चाहिँ सक्छ होला, आज चाहिँ थन्को लाउनु पर्छ होला यो दाउरालाई। बिचारा भाइहरूले चाहिँ घाँस सोरेकोले वा आज यता र उता गरेकोले नि, बिचारा एउटालाई चाहिँ कम्ती परेछ हो, पुरा मन दुखाउँदैछ। यतिमै सक्ने पर्यो हो हाम्रो भाइहरूलाई चाहिँ एकदम। अहिले भाइको फोटो आउँछ ल, अगाडि हेरिदिनु होला हजुरहरूले, लाइक गरिदिनु, सब्सक्राइब गरिदिनु, बाई।